अन्तत नायिका प्रियङ्का कार्की आमा बनेकी छिन्। नमस्कार, स्वागत छ तपाईँहरूलाई। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ रातो खुर्सानी इन्टरटेनमेन्ट र म छु विकास सुवेदी। दुई हजार 76 साल फागुनको 16 गते नायक आयुष्मान देशराज जोशीसँग विवाह गरेकी नायिका प्रियङ्का कार्की आमा बनेकी छिन्। उनले आज असोजको 6 गते एक छोरीलाई जन्म दिएकी हुन्। प्रेग्नेन्ट भइसकेपछि उनले गर्भावस्थाको समयमा थुप्रै तस्विर तथा भिडियोहरू आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरिन्, जसले गर्दा उनको थुप्रै आलोचना समेत भएको थियो। त्यसै गरी कतिपयले भने उनको समर्थन पनि गरेका थिए। प्रियङ्का कार्कीको आफ्नो निजी लाइफ हो, उनी आफ्नो निजी लाइफ जिउनमा स्वतन्त्र छिन्। अरूलाई किन टाउको दुखाइ भनेर पनि धेरैले प्रियङ्काको समर्थन गरेका थिए। त्यसै गरी धेरैजनाले भने कसैले अहिलेसम्म छोराछोरी नपाए जस्तो किन यति धेरै नौटङ्की गरेको भनेर पनि थुप्रै आलोचना गरेका थिए। तर पनि प्रियङ्का कार्कीले थुप्रै आलोचनाको बावजुद पनि तस्विरहरू त्यसै गरी भिडियोहरू भने अपलोड गर्न छाडिनन्। उनले आफ्नो गर्भावस्थाको समयलाई निकै नै रमाइलोसँग बिताइन्, त्यो हामीले उनको भिडियो मार्फत पनि थाहा पाउन सक्छौँ। र तपाईँलाई जानकारी गरौँ, प्रियङ्काले आज असोजको 6 गते एक छोरीलाई जन्म दिएकी छिन्। छोरीलाई जन्म दिइसकेपछि प्रियङ्काले आफ्नो सामाजिक सञ्जालमा छोरी र आयुष्मानसँगै तस्विर पनि सेयर गरेकी छिन् र उनले आफू आमा भनेको सबैलाई जानकारी पनि गराएकी छिन्। र उनले तस्विर सेयर गर्दै प्यारी छोरीलाई यो संसारमा धेरै धेरै स्वागत छ भनेर पनि बताएकी छिन् र खुसी व्यक्त गरेकी छिन्। र तस्विरमा तपाईँहरू देख्न सक्नुहुन्छ आयुष्मान र प्रियङ्का निकै नै खुसी छन्। र प्रियङ्काले लेखेकी छिन्, आवर लिटिल एन्जल वेलकम टु द वर्ल्ड, वेलकम टु आवर लाइफ, आवर स्विट पी आयङ्का कार्की जोशी भनेर उनले लेखेकी छिन्। र यसै मार्फत प्रियङ्काले आफ्नो छोरीको नाम आयङ्का राखेको पनि जानकारी गराएकी छिन्। हुन त प्रियङ्का र आयुष्मानले आफ्ना युट्युबका भिडियो मार्फत यदि छोरी जन्मिएमा छोरीको नाम आयङ्का हुने भनेर जानकारी गराइसकेका थिए र त्यसै अनुसार उनीहरूले आफ्नो छोरीको नाम पनि आयङ्का कार्की जोशी राखेका छन्। हामी नायिका प्रियङ्का कार्की र नायक आयुष्मान देशराज जोशीलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र तपाईँहरू पनि प्रियङ्का र आयुष्मानलाई बधाई दिन चाहनुहुन्छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई यस्तै नेपाली चलचित्र र नेपाली चलचित्रका कलाकारहरूको बारेमा विभिन्न जानकारीहरू दिँदै जानेछौँ। त्यसको लागि भने तपाईँहरूले हाम्रो च्यानल हेर्दै रहनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। अहिलेलाई भन्न म बिदा चाहन्छु। नमस्ते।